के कारणले भेट्ने अर्कासँग बाघलाई मैले न मैले हिजो भेटेको न भोलि कहिले भेट्छु म त्यस्तो ठुलो कुरो मानिँदैन भेट्ने किन भेट्ने भने नि अब त्यो मेयर भन्ने पद कहिल्यै किन मेयर त निजी होइन नि त त्यो मेयर भन्ने पदलाई केही लेनदेन भयो भने सुरेन्द्र केसी बा सुरेन्द्र केसीको हैसियतले त्यो मेयर भन्ने पदलाई चाहिँ क्या अर्कै कुरा हो नत्र हर्क साम्पाङ भन्ने व्यक्तिलाई त न मैले कहिले भेटेँ न म कहिले भेट्छु अनि किन नभेटेको र भेटेको भन्नु पर्यो त्यहाँ त्यो नै अर्थको कुरा छैन किन भेट्ने म दर्शकवृन्द नमस्कार यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा फु अनलाइन र विशेष गरी हामी कुराकानी गर्नेछौँ धरानका मेयर हर्क साम्पाङको विषयवस्तुलाई लिएर कुराकानी गर्नेछौँ यतिखेर कुराकानी गर्नको निम्ति हाम्रो साथमा आज पनि हुनुहुन्छ रविरत्न चुनाल सर जो सत्यको पक्षमा बोल्ने एउटा होनहार व्यक्तित्व हुनुहुन्छ उहाँ यहाँलाई स्वागत छ हजुरलाई पनि एकदम हृदयबाट जस्तो सर अहिले थम्नेल हेरेर अलिकति हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो कि डाक्टर भनिने डाक्टर नै भनौँ सुरेन्द्र केसी जो राजनैतिक विश्लेषक हुनुहुन्छ उहाँले चाहिँ हर्क साम्पाङलाई के भन्नुभएछ भने हर्क साम्पाङलाई म किन भेट्ने हर्क साम्पाङलाई म आज पनि भेट्दिनँ भोलि पनि भेट्दिनँ भेटेको पनि छैन र जीवनभरि भेट्दिनँ भनेर पनि भन्नुभयो किन उहाँले चाहिँ त्यसरी आफ्नो भावना व्यक्त गरिराख्दाखेरि चाहिँ मेन कारण चाहिँ अस्ति भर्खरै हर्क साम्पाङलाई भेट्नको लागि धरान जानुभएको रहेछ तर धरानमा चाहिँ हर्क साम्पाङले समय नदिनु भइसके पछाडि चाहिँ उहाँले चाहिँ के भन्छ उहाँले चाहिँ आफ्नो रिस पोखाउनु भएछ भनेर हर्क साम्पाङले पनि भन्नुभयो होइन अनि के पनि भन्नुभएछ भने उहाँले चाहिँ जस्तो हर्क साम्पाङलाई के भेट्ने मेरो औकात हो मेरो हैसियत हर्क साम्पाङलाई भेट्ने हैसियत हो हर्क साम्पाङ एउटा मेयरलाई भेट्ने हैसियत मेरो हो भनेर भन्नुभएछ नि त उहाँको हैसियत चाहिँ के हो तपाईँ कसरी चिन्नुहुन्छ अब म सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू है अब उहाँहरूलाई चाहिँ एकदम मेरो हृदयबाट नमस्कार छ म फेरि कस्तो भन्नुहुन्छ भने म कसैको बुराई पनि चाहन्न म कसैको बुराई पनि गर्दिनँ मलाई मतलब पनि हुँदैन जो कुरा सत्य त्यही बोल्ने हो अब उहाँ भनेको उहाँलाई म चिन्दा पनि चिन्दैन अब राजनीतिक विशेषज्ञ भए पनि पाइलोट भए पनि डक्टर भए पनि म चिन्दैन उहाँलाई कसै यसो उहाँले भन्नुभएको कुरा त सुन्नुभयो अहिले तपाईँले मलाई यहाँ देखाउँदाखेरि मैले हेरेँ अनि उहाँको एक दुईवटा युट्युबमा मैले हेरेको पनि थिएँ होइन उहाँ कुनै कुनै कुरा राम्रो पनि बोल्नुहुन्छ कुनै कुनै कुरा फेरि रिसिभ गर्नुहुन्छ व्यक्तिगत रूपले होइन त्यो हिसाबले गर्दा उहाँ मेरो बाबुसँग हैसियत सुन्नु न म भन्छु म भन्दैछु त उहाँ जो भए पनि मतलब भएन उहाँ मेरो एउटा बाबुको उमेरको मान्छे हो अङ्कल अङ्कल भनेर भन्छु किनभने तपाईँले एउटा कुरा के विचार गर्नु भने अहिले भनेको तपाईँहरूले चुप लागेर मुखमा पानी हालेर बस्नु युवाहरूको बारेमा चुप नै गर्ने होइन भरे फेरि आन्टीहरूले खाना नदिनु होला यति गाली बर्सिन्छन् तपाईँलाई उहाँ दुर्गा प्रसाईलाई पनि उहाँ माइजूले भात नदिनु भएको थियो पुरा कारवाही गर्नुभयो कति दिन भने यस्तो उल्टी आइन्जेल गाली खाइन्छ अब हर्क साम्पाङको दाँजोमा तपाईँ पुग्दै पुग्दैन एउटा तपाईँ एउटा के हेर्नु भने तपाईँलाई लाज शरम आउँछ फेरि एउटा तपाईँ एक्लै हिरो हुँदैन क्या तपाईँलाई रुचाउने व्यक्ति हुन्छन् ती व्यक्ति हेरौँ न तपाईँ मेरै कुरा गर्नु न आउनु तपाईँ किन हर्क साम्पाङसँग जाने हर्क साम्प तपाईँको हिसाबले गर्दाखेरि त हर्क साम्पाङ मेरो जति भिडियो त कसैले पनि हेरेकै छैन नि मिडिया साहबहरूलाई थाहा छ भने तपाईँहरूले एउटा कुरा के बुझ्नु भने त्यो चिजलाई यो चिजलाई ननाप्नु उसका फ्यान्स मात्रै हेर्नु जति तपाईँका कहीँ छैनन् त्यति त उसका लन्डनमा छन् तपाईँ यो विचार गर्नु ल उसले गिनिज बुकमा नाम लेखिसक्यो मेरो अङ्कल तपाईँ किन लेखाउनुहुन्न बाबुको उमेरको मान्छे हर्क साम्पाङ रेकर्ड भन्ने लेखाइसके उसले विश्वले मन पराउँछ उहाँ अरबौँ करबौँ उसलाई विदेशबाट पैसा दिन्छन् उसले सबै श्रमदानमा हालिदिन्छन् सबै देशको लागि गरिदिन्छन् तपाईँ गरेको छ कुनै दिन एउटा क्याफे एउटा रेस्टुरेन्टमा एउटा घरभित्र बसेर म हर्क तपाईँ कुन दाजुमा चाहिँ पुग्न सक्छ हर्क साम्पाङकोमा यही हो ऊ किराती हो तपाईँ छेत्री बाहुन हो त्यही मात्रै फरक हो सबै बाहुनले हुन् खास भन्नुपर्दा रामचन्द्रे बाहुन प्रचण्डे बाहुन अब सुन्नु बाहुनै बाहुन संसदमा जानु बाहुन संविधानमा जानु सबै बाहुनै छन् त सर नि जस्तो यही कुरामा मात्रै उनले सक्दैन बाँकी सब कुरा ठिक छ सर अहिले हेर्ने हो भने जस्तो सुरेन्द्र हर्क साम्पाङ भनेको यहाँ सुन सुरेन्द्र केसीको कुरा नगर डाक्टर सुरेन्द्र त्यो अङ्कलको कुरा नगर धेरै अहिले मैले बोल्न थालेपछि अरूले गाली गर्न थाल्छन् अङ्कल प्लिज है म तपाईँको कुरा काटेको होइन प्लिज त्यस्तो नभनिदिनु हर्क साम्पाङ भनेको एउटा देशको अहिले पनि नाप्नुहुन्छ भने राष्ट्रपतिभन्दा माथिल्लो लेभलको व्यक्ति हो किनभने जनताले रुचाउनु पर्यो क्या तपाईँ अब विशेषज्ञ हो भने तपाईँलाई कसले रुचाएको छ देखाउनु त ल तपाईँलाई 2-400 हेर्छन् उसका उहाँ मिलियन सुन्छन् त्यही हेर्नु न तपाईँ अब उसलाई साथ दिने त केही भयो भने अरबौँ खरबौँ मान्छे आउँछन्
तपाईं रोडमा निक्लिनु त तपाईंका तिनी चिया खाने कफी खाने तिनी आउडे गाउडे 10 12 जना हुन्छन् तपाईं निक्लिनु त त्यसरी तपाईं वडा अध्यक्षमा खानु त सक्नुहुन्छ हैसियत त्यहाँबाट थाहा हुन्छ उ अहिले मियार भयो अब सुरेन्द्र हैसियत चाहिँ हैसियत भनेको जस्तो उहाँले हैसियतको हर्क सम्पाङसँग हैसियत नापाएको अरे एउटा सचिव खाएर देखाइदिनु न उहाँले जस्तो उहाँले हर्क सम्पाङ बुढा भइसके अब युवालाई किन गाली गर्नु आफ्ना छोरा छोरीको पहिला सुन्नु न क्वेशन के सुन्नु इधरका कुरा हाउडीसँग तपाईले हैसियत उहाँले जाँच्न खोज्दाखेरि हर्क सम्पाङले पानी खुवाइसके भनेर भन्दिनु हो नि त हर्क सम्पाङले पानी खुवाइसको हर्क सम्पाङले फूल फुलाइसको कटर फलाइसको सबै गरिसको उले के गरेको छ र अंकलले अंकल बनाइदिएन नि तपाईलाई टंकल फेरि यस्तो कुरा गर्नु हुँदैन उनीहरूलाई सर आफ्नो संसद भवन भित्रकालाई त्यो ठिक छ तपाईँको भनिराख्नु भएको छ तपाईँको कुरा हामीले पनि सुन्छौँ तर यस्तो आइन्दा नबोलिदिनु भरे घरमा भात दिनुहुन्न नि आन्टीले तपाईँलाई जस्तो नि सर अहिले भर्खरै मात्रै म पनि धरान पुगेर आएँ होइन त्यहाँ हर्क साम्पाङसँगको वरिपरि घुम्दा उहाँको के भन्छ सर्कलहरू हेर्दा कामहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने सुरेन्द्र केसीलाई ल्याएर देखाइदिनु नि लगेर जस्तो धरानमा चाहिँ सर जस्तो बाहिरबाट हेर्दाखेरि हामीले जति राम्रा देख्छौँ नि तर त्यहाँ चाहिँ भित्रभित्रै धेरै प्रकारको समस्याहरू पनि रहेछ जुन समस्याको लागि चाहिँ हर्क साम्पाङ रात दिन खटिरहनु भएको रहेछ उहाँले तपाईँहरू जस्ता जसले हर्क साम्पाङको सपोर्टमा यस्तो राम्रो कुरा गरिदिनुहुन्छ नि उहाँहरूलाई पनि एक प्रकारको उहाँहरूलाई पनि राम्रो कस्तो उहाँहरूलाई पनि उहाँहरूको कारणले गर्दा मलाई यहाँ छु भनेर उहाँहरू भनेको मेरो बुस्टिङ हो पनि अघि तपाईँले के भन्नुहुन्थ्यो बोलेर के गर्नुहुन्छ भनेर उहाँले बुस्टिङ भन्नुभएको छ कि जस्तो सर नि कुराकानी गर्दै गर्दा चाहिँ त्यहाँका हर्क साम्पाङलाई सपोर्ट गर्ने केही धरानका असाध्यै राम्रा युवाहरू रामप्रसाद राई समीर लगायत उहाँहरूलाई चाहिँ ज्यान मार्ने धम्कीसम्म आउन थालेछ नि त त्यहाँ आइहाल्छ नि ल आउँदैन त मिडिया हर्क साम्पाङको सपोर्ट गर्दाखेरि ज्यान मार्ने धम्की आउँछ चारका वडाध्यक्ष हुनुहुन्छ धनबहादुर राई उहाँ असाध्यै राम्रो व्यक्ति जसले चाहिँ हर्क साम्पाङको पछि सपोर्ट गरिरहनु भएको रहेछ होइन अब हर्क साम्पाङलाई सिधा हेरिरहनु भएको रहेछ हर्क साम्पाङलाई चाहिँ ज्यान मार्ने धम्की आइरहेछ हर्क साम्पाङलाई मार्न सकेन अब उनका समर्थक उनका अगाडि पछाडि हिँड्ने हामी जस्तालाई अब धम्क्याउन थाले ए भगवान् तिमीहरूको घाँटी रेटी देलान् मार्ने धम्की होइन होइन एउटा युवा यो देशमा कुनै पार्टीको नामले कुनै पार्टीले कुनै कसैले छुरी हानेर मारो भने पनि नि याद गर होइन तिमीहरू मिडियालाई आज म च्यालेन्ज दिएर भनिदिन्छु कमसेकम 10 प्रधानमन्त्री लेभलका व्यक्ति जेल जान्छन् कोही युवालाई त्यस्तो गर्यो भने अस्ति उहाँहरूलाई गाडीले ठक्कर दियो त्यो गाडी हेर मरिसकेका मान्छे व्यक्तिहरू हर्क साम्पाङका एकदम ज्यान दिने यो विषयलाई गाडीले ठक्कर भन्दा पनि गाडीले चाहिँ सिधै आएर अनि भन त हर्क साम्पाङको सपोर्टमा चाहिँ बोल्नुहुन्छ अनि एक्सिडेन्ट भयो भनिन्छन् प्रखर युवाहरू हुनुहुन्छ अनि उहाँहरूको अगाडि चाहिँ सिधै गाडी आएर उहाँहरू नछलिएको भए चाहिँ हामी अन द स्पट मर्थ्यौँ भनेर त्यहाँको आदरणीय दाईहरूले भन्दै हुनुहुन्छ म हर्कका समर्थक हर्तङ हर्कका फ्यान्स बालेनका रविका ज्ञान आफ्ना आफ्ना समर्थकहरूलाई के भन्न चाहन्छु भने हामीलाई यिनीहरूले अरू थोकबाट मार्न सकेनन् भने अब एक्सिडेन्टबाट पनि मारिदिन सक्छन् तपाईँको घर कतिखेर निक्लिनुहुन्छ तपाईँ कहाँ पुग्नुहुन्छ भनेर बाटो ढुकेर बसेका हुन सक्छन् म पनि कहिलेकाहीँ हिँड्छु म यसो पसल जान्छु हेर्छु अगाडि पछाडि कस्ता कस्ता मान्छेहरूको जस्ता छ त्यो हिसाबले गर्दा म स्कुटी त्यही तरिकाले कुदाउँछु हामीले विचार गर्नुपर्छ देशका हिराहरू हुन् हामीले उहाँहरूलाई पूजा गरेर राखेका छौँ अनि यी फोक्सा निकालेर खाने यी बुवासालाई अब पोल्न थालो अब तपाईँले भन्नु तपाईँले के देख्नुभयो त्यो पानीको मुहारमा भन्नु अब तपाईँ बोल्नु साँचो कुरा देखेर आएपछि मैले बोलेको कुरा गलत हो कि होइन ठिक हो कि होइन भन्नु होइन तपाईँले यहाँबाट जति पनि कुराहरू बोल्नु भएको थियो नि मैले त्यहाँ गएर हेर्दा पनि त्यही कुराहरूलाई जस्तो कि हर्क साम्पाङ बिहान 5 उठ्ने एकछिन एक्सर्साइज गर्ने 6 वृक्षरोपण जाने 9:30 आउने हतार हतार लुगा लाउने खाना खाने दिनभरि कार्यालयको कामहरू गर्ने त्यहाँका स्थानीयवासीदेखि स्थानीयवासीहरूका लगायत अनि त्यहाँको वडाध्यक्षहरूको पीडाहरूलाई सुन्ने अनि समस्या त्यो समस्याहरूलाई हल गर्नको लागि लाग्ने खालको मेयर भेटियो सर होइन जस्तो यस्ता व्यक्तिहरूले जस्तो अहिले त धरानमा नि कस्तो भन्नु रहेछ त धरानमा सर त्यहाँको हस्पिटलको डाटा अनुसार हेर्ने हो भने डेङ्गुको कारण 8-9 मान्छे उहाँहरू मृत्यु भइसक्नु भयो होइन जस्तो उहाँले यसरी त्यहाँ पनि लुटिराखेका छन् हर्क साम्पाङले त्यो पनि खोज्दै होलान् सायद त्यो डेङ्गुको पनि अब पुरा 1200-1400 बेच्दै होलान् फेरि मलाई त्यो लाग्दैछ फेरि त्यहाँ अब हर्क साम्पाङलाई त्यसमा पनि मुद्दा लाग्छ जनताको फ्रीमा सेवा मरो भने पनि मुद्दा लाग्छ नि फेरि अब त्यो जस्तो सर तपाईँले भन्नुभयो जस्तै त्यहाँ मेडिकलहरूले चाहिँ कुनै सामानलाई अलिकति अब एउटा के भन्छ एउटा ठेट मूल्य नभएर कसैले अलिकति बढी कसैले अलिकति कममा बेचिरहनु भएको रहेछ अनि त्यसको लागि पनि हर्क साम्पाङले पहल गरिरहनु भएको छ अनि के भन्ने भएको छ भने नि सर
जस्तो त्यहाँ जसरी डेङ्गुको महामारी छ नि यसरी खट्नु भएको छ कि सर उहाँ डेङ्गुको लागि भनेर कुरै नुकेको आएनन् भनेको डेङ्गु मार्नको लागि चोकमा गइदिनुहुन्छ आफ्ना लाइट बालेर डेङ्गु खोज डेङ्गुको लार्वाहरू खोज्नुहुन्छ सुन अनि विभिन्न अस्पताल एकैचोटि नभन्नु न पहिला म अब यसको जवाब दिन्छु एउटा क्वेसन लास्टमा अब विभिन्न ठाउँमा चाहिँ निशुल्क उहाँले चाहिँ उपचारहरू गराइरहनु भएको छ क्या डेङ्गुको बिरामीहरूलाई के भन्नुहुन्छ ल हेर त अनि मान्छे बौलाएन अब यहाँ अपराधीहरू म बारम्बार भन्दैछु मानव धर्म आयो भनेर ओए युके गएन नि त डेङ्गुको कारणले हेर कति माया त जनताको मेरी आमा अनि हर जनताका आँखामा नभिजाउने हर्क सापाङजी हेर्नु मिडियाहरू पनि पुगेर आए मैले यिनीहरूलाई गाली गर्थेँ एकचोटि जाओ सिनहरू लिएर आओ देखाइदियाओ जनतालाई हामी उतैका मान्छे हौ हामीलाई त थाहा छ के विकसित हुँदैछ फोन गर्छन् है यार हर्क त कस्तो विकसित गर्दैछ भन्छन् यार हर्क जस्तो झापामा चाहियो भन्छन् यार मलाई फोन गरेर मेरा बन्धुहरूले भन्छन् मेरा साथीभाइले भन्छन् यार बाप अनि त्यो पानीको मुहार खोल्दा सयौँ मान्छेले जग्गा किनेको छ त त्यहाँ हर्क साम्पाङलाई कति गाह्रो बोलाउन ल भन ल यी भूभाव्याफीहरूले के गरेका रहेछन् ल अनि यहाँ बसेर दाइले किन गाली गर्छ भन्थ्यौ नि तिमीहरूले देखेउ नि बुझेन यो कुरा भाइ जस्तो सर त्यहाँको त्यहाँका त्यो बुझाएको त जनतालाई के रहेछ यो यो पानी खाने पानी लिएर आउँदाखेरि वीरेन्द्रका पालामा सट्टापट्टा गरिएको यो जग्गा मेरा मिडिया दाजुभाइ मैले भनेको थिएँ तपाईँहरूले लिएर आउनुभएको छ कतिजनाको संस्था होला कति व्यक्तिले किनेको होला कति जग्गा होला रोपनीका रोपनी होला त्यहाँको हेड कस्तो होला यी तिन टाउके झोलेले खरानी बनाएका छन् मेरा मिडिया दाजुभाइ एकचोटि दर्शकलाई भनिदिउँ मैले तपाईँलाई पठाएको थियो तपाईँ हेरेर आउनुभयो कति जतिको व्यक्तिको जग्गा त्यहाँ हडपेको होला नि भन्नु त सर त्यहाँ त्यहाँको केही स्थानीय एकजना युवाको अनुसार चाहिँ जोसँग एकदम सम्बन्धित 80% मलाई थाहा छ भन्दाखेरि चाहिँ जस्तो त्यहाँ जग्गा किन्ने अनि बेच्ने किन्नेसम्मलाई प्रत्यक्ष थाहा छ यो चाहिँ यो धनीपुर चाहिँ नक्कली भएको जग्गा हो भनेर थाहा छ तर पनि किनबेच गरिरहनु भएको छ किन्नेहरू जो अहिले पीडित भन्दै हुनुहुन्छ नि उहाँहरू पनि पीडित होइन भनेर भनिदिनु भयो कि उहाँले जो किन्ने त पीडित होइन गल्ती चाहिँ किन्नेको हो तर बिचारा त्यहाँनिर के देखाइन्छ भने सस्तोमा जग्गा छ भनिन्छ बिजनेसको हिसाबले पनि मान्छेले लिन्छ ओहो यति सस्तोमा कस्तो फैलिएको छ यो भूमापियाको जाल भने त्यहाँ त कमसेकम हजारौँ व्यक्ति होला नि त दाजुभाइ अब म त पुगिनँ तपाईँ पुगेर आउनुभयो कति गाह्रो होला अब भन्नु हर्क साम्पाङलाई त्यो युद्ध गर्नलाई ल भन्नु अब जनताले के चाहन्छन् त्यो जग्गा जनताको हो सरकारको हो ल्याउनुपर्छ भन्छन् कि नपर्छन् भन्ने कुरा त संसारले बुझिसके त अब त थपक्कन खाली गर्नु पर्यो त्यहाँ एउटा हेड भन्ने कार्की के कार्की भन्ने मैले के कार्की दुईजना व्यक्तिको नाम सुनिरहेको थिएँ अस्ति म यहाँ सुके धारामा जाँदाखेरि त्यो जग्गामा त दुईजना एकदम एउटा कार्कीको पनि नाम आएको छ के नाम हो त्यो त्यो तपाईँले बुझ्नुभयो त्यहाँ गएर अनि यो कुनै कतिपय मिडियाहरूको पनि नाम आएको छ भन्थे ब्लास्ट मिडिया ल हेर्नु त यहाँ अब यी खोज्दै गयो भने सबै झोलेका झोले हुन् ल भन्नु अनि हर्क साम्पाङले के गरे हर्क साम्पाङ ए म बारम्बार के भन्थेँ मेरा नेपाली दाजुभाइ दिदीबहिनी हो धर्मको युद्ध र यो तपाईँले जातीय युद्ध कहिले पनि हर्क साम्पाङलाई नगरिदिनु होला उहाँलाई काम गर्न पखेटा फिजाउन दिनुहोला उहाँले त्यो सयौँ रोपनी हजारौँ बिघा जग्गा वापिसी ल्याएर तपाईँहरूको हातमा दिनुहुन्छ खानेपानीको मुहार ल्याइदिनु भएको छ तपाईँहरूलाई केही चिजको हरियाली बनाइदिनु भएको छ धराने रोडहरू टर भएका छन् तपाईँको युके क्यान्सल गरिदिनु भयो त्यहाँ मेरा नेपाली दाजुभाइ मलाई जसले भोट जिताएर पठाएका छन् मेरा धरानी जनता मात्रै भन्नु भएन उहाँले धरानी जनता भन्नुभयो हेर उहाँको सोच उहाँले मेरा कार्यकर्ताले भोट हाल्नेलाई मात्रै गर्छु भन्नुभएको छैन होला नि त मेरा दाजुभाइ तपाईँ त गएर आउनुभयो होला नि जस्तो नि सर ओए दाजुभाइ त्यो धरानका गल्ली गल्ली छन् अब ती तोडेर ठुला बाटा बनाउँदाखेरि हर्क साम्पाङलाई मुद्दा लाग्छ तपाईँहरू घुमेर आउनुभयो होला धरान भनेको चान्छु नै त्यो ठाउँ होइन नेपालमा सबैभन्दा पहिला फेसन पूर्वमा धरानमा हुन्छ हिरो हौ हामी त्यहाँका व्यक्तिहरू भनेका त्यो हिसाबले गर्दाखेरि तपाईँले आज एउटा कुरा याद गर्नु हर्क साम्पाङ भनेका गौतम बुद्ध हुन् जस्तो नि सर जस्तो अहिले नि सर हर्क साम्पाङलाई चाहिँ सिद्धाउनको लागि त्यहाँका केही व्यक्तिहरूले फेरि पनि त्यो चर्च र मन्दिर बिचको विवादलाई चालेका छन् जस्तो कि मन्दिर अब हामी जसरी पनि भत्काउँछौँ भनेर हर्क साम्पाङलाई विवादमा तान्न खोजिरहेका छन्
के भन्न चाहनुहुन्छ यो विषयमा म हर्क साम्पाङ जिल्लाको एउटा कुरा के भन्छु भने हर्क साम्पाङ जिउ त्यो तोडुन फोडुन आन्दोलन गरुन तपाईलाई मतलब भएको कुरा होइन त्यो तपाईले हेर्ने चीजै होइन त्यो सरकारले हेर्छ तपाईलाई मतलब छैन हो चर्च सरकारी जग्गामा छ भने लगेर डोजर हान्दिनु मन्दिर सरकारी जग्गामा छ लगेर भने डोजर हान्दिनु त्यो अतिक्रमण गरेर बनाएका छन् भने डोजर हान्दिनु त्यो तपाईको भूभाग भेटिन्छ बाकी यो तपाईको क्रिश्चियन हिन्दू किराँत लिम्बुवाङ के राज्य रुज्य हैन तपाईको नेपाल देश हो तपाई युके जानु भएको भए तपाईलाई नेपालको मेयर भन्थे हाम्रो जातबाट चिन्दैन त हर्क यो साम्पाङ साम्पाङ भन्ने देश हुँदैन देश नेपाल हुन्छ भोलि यो बेचियो भने कहाँ कहाँ हामी गएर भन्ने मेरा दाजुभाइ मेरा हर्क दाजुभाइ है तपाईले विचार गर्नु तपाईलाई ढाल्न खोज्दै छन् तपाईलाई कतै किरातीतिर भनेर उचाल्दै राख्दा फेरि किरातीतिर जानु होला कतै नजानु जनताको सेवा गरेर बस्नु गौतम बुद्ध हो तपाई र दोस्रो कुरा अब म तपाईलाई कसरी भन्न चाहन्छु भने जुन त्यो खाने पानीको मेरा दाजुभाइ जुन जग्गा बेचिएको छ रोपनीका रोपनी पुरै एकदम करोडौँ करोडौँ त्यहाँ माफिया भएको छ भने त या त माथिल्लो संसद भवनभन्दा पनि माथिल्लो इन्डिया डुप्लिकेट साडी पुगा पिकेट बनाउनेसँग पनि लिङ्क भएको हुनसक्छ त्यो हिसाबले गर्दाखेरि अब तपाईँले के विचार गर्नुपर्छ भने मुद्दा त लाग्ने भयो मुद्दा त पूर्व मेयरहरूलाई लाग्ने भयो त या त कुरा त डेन्जर आयो त ल हेर्नु अब या के गर्नु यता बालिनले उता हर्कले हे भगवान् मलाई त हरक फरक भएको छ हर्कले मेरो त यो मलाई यतिसम्म थाहा छ 84 भित्रमा त मेरो देश झिलिमिली हुन्छ अपराधीहरूलाई नष्ट गर्छन् मेरा नेपाली दाजुभाइहरू मिल्छन् मेरा नेपाली दिदीबहिनीहरू मिल्छन् हेर्नु एउटा छेत्रीको छोरो अमेरिका गयो भने पनि म नेपाली हो भन्छ एउटा तामाङको छोरो इन्डिया गयो भने पनि म नेपाली भन्छ एउटा राईको छोरो अस्ट्रेलिया गयो भने पनि नेपाली भन्छ एउटा बाहुनको छोरो अमेरिका उतिया पारी इन्डोनेसिया गयो भने पनि म नेपाली भन्छ यो मिडिया उत्यहाँनेरि पर्तिर त्यो चाइनाको बोर्डरमा गएर फोटो खिच्न गयो भने पनि उसले पनि म नेपाली भन्छ अनि जात कहाँबाट आयो धर्म कहाँबाट आयो ए मेरो हजुर तपाईँहरूले बुझिदिनु होला हर्क साम्पाङ जिल्ला 100% म साइन गरेर दिन्छु हर्कजी जासुसी भएको छ तपाईँ माथि तपाईँलाई ढाल्न खोज्दैछन् मिस्टेक नबोलिदिनु होला तपाईँलाई किराँततिर लगेर पनि ढालिदिन खोज्छन् त्यो तपाईँले विचार गर्नुहोला मुखमा टेप लगाउनु होला राजनीतिकभित्र नपस्नु होला 84 आउँदैछ तपाईँको भाइ जिन्दा छ टेन्सन नगर्नुहोस् तपाईँले है दाजु अब भनेको सुन मिडिया मलाई यहाँ टेन्सन छ लास्ट लास्ट हुन आँटो म तपाईँहरूलाई बुझाउँछु अब हेर मेयर जान्छन् तिहार जेल जेल मात्रै होइन भ्रष्टाचारी क्रियाहरू सम्पत्ति पनि दिनु पर्यो सचिवदेखि माथि ती 37 सालदेखि यताका सबै जेल जाने भएपछि त अनि त्यहाँबाट भोलि प्रधानमन्त्री जेल जान्छ त्यही केसमा बेचेकै यहाँबाट छ भने मेरो हर्क दाजुलाई बिन्ती छ मुखमा यस्तो लगाइदिनु होला मान्छे तपाईँलाई गिटार बजाएको डाहा गर्छन् म आज बुझाइदिन्छु हर्क साम्पाङले गिटार किन बजाउनुहुन्छ दिनभरि शराब छेउ राम्रो काम गर्दा रिस उठ्छ अनि उहाँले गएर गिटार हान्न थाल्नुहुन्छ अनि त्यो एउटा गिटार भन्ने म्युजिक भनेको मेडिटेसनलाई काम लाग्छ अनि उहाँ एकदम गिटार बजाउनुहुन्छ हो त्यो रिस कम गर्नलाई हो किनभने उहाँ योगा गर्नुहुन्छ रिस कम गर्नुहुन्छ उहाँ बेला बेला बक्सिङ खेल्नुहुन्छ रिस कम गर्नुहुन्छ जनतालाई बुझाउनुहुन्छ अनि उहाँको रिस चाहिँ अनि गिटारमा आउँछ अनि हामी हेर्छौँ डिप्रेसनबाट पनि मान्छेहरू बच्छन् हेर आज मियर धरानको हर्क साम्पाङ यस्तो चाहिँ छोरो जन्मिनु नि तिग्रे भनेर आमाले गाली गर्नुहुन्छ बाबुले गाली गर्नुहुन्छ अनि यो हिसाबले गर्दाखेरि अब प्रत्येक ठाउँमा युवा युवती बुझ्ने भएका छन् म मेरा मिडिया दाजुभाइ र मेरा हेरेर बस्नुभएका दर्शकहरूबाट म बिदा माग्न चाहन्छु हस्त धन्यवाद